दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज हामी धौलागिरी संवादमा उपस्थित भएका छौँ। अहिलेको यो समय कोरोनाले तहस नहस बनाएको छ। सँगसँगै विशेष गरी यो क्षेत्र साबिकको धौलागिरी अञ्चलमा बाढीले पनि तहस नहस बनाएको छ। यद्यपि मानवीय क्षतिको हिसाबले म्याग्दीमा अलि बढी भएको छ, बागलुङ र पर्वतमा अलि कम भएको छ। यो समयमा मानिसहरूले स्थानीय तहका जनप्रतिनिधि र सङ्घका प्रदेशका जनप्रतिनिधिहरू के गरेर बसिरहेका छन्, के काम गरिरहेका छन्, हामीसँग भेट्न किन आएनन् भनेर खोजी भइरहेको अवस्था पनि छ। समग्र आजको यो कार्यक्रममा हामीले बाढीको यो वितण्डा मच्चाएको छ, कोरोनाको समस्या सँगसँगै अहिले नेकपामा देखिएको किचलो, अलि बढी नै किचलो देखिएको छ। आजलाई कुरो मिल्यो भने फेरि भोलि मिल्दैन। नेकपामा अलि समस्या पार्टी फुट्छ कि भनेर नेकपाका कार्यकर्ताहरू चिन्तित भएको पनि देखिन्छ। साँच्चै अवस्था के छ, हामी सबै विषयवस्तुमा थोरै थोरै जोडिने कोसिस गर्छौँ र आज हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गर्छौँ यस्तै विषयवस्तुमा कुराकानी गर्नको लागि। सङ्घीय सांसद हुनुहुन्छ माननीय डाक्टर सूर्य पाठक आज हाम्रो स्टुडियोमा हुन्छ। वेलकम डाक्टर। धन्यवाद सर, नमस्कार। मैले सुरुमै जोडेँ, अब अलिक पछाडि जोडौँला। अहिले त बाढीको वितरण विशेष गरेर यो क्षेत्रमा साबिकको धौलागिरी अञ्चलको म्याग्दीमा अलिक ठुलो क्षति भयो, बागलुङमा पनि केही क्षति भएको छ। अब जनताहरू यही बेलामा हो आफ्नो मान्छे चाहिने, जनप्रतिनिधि चाहिने, के छ पुग्नुभयो तपाईँको क्षेत्रमा, कस्तो छ अवस्था? सर्वप्रथम त बाढी पहिरोको कारणले जुन खालको धनजनको क्षति भयो त्यसप्रति मैले दुःख व्यक्त गर्न चाहन्छु र मृतकहरूप्रति पनि मेरो भावपूर्ण श्रद्धाञ्जली छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। तपाईँले पृष्ठभूमिमा भने जस्तै पर्वत र म्याग्दीमा अलिअलि मानवीय क्षति बढी र बागलुङको पनि पश्चिममा अलि मानवीय क्षति बढी भयो। यो क्षेत्रमा अलिकति त्यहाँ निरेमा अस्ति घटना घट्यो र यस पछाडि म अलि बढी प्रभावित भएका क्षेत्रहरूमा जाने कोसिसमा छु र गइरहेको पनि छु। अर्जेवा र पहिलो तेइसमा गएर आएँ। अब फेरि छिटै भकुण्डेतिर हामी जाँदैछौँ। दमेक छ, मालिका छ, यस्ता ठाउँहरू हामी सकभर गएर त्यहाँ जनताहरूसँग एकत्रितता जनाउने र सरकारले यसको सन्दर्भमा केही नयाँ नीतिहरू ल्याएको छ। त्यो कतिपय नीतिहरू जनतालाई थाहा नभएको हुनसक्छ, ती नीतिहरू पनि जनताको बिचमा बताउने। यही दैवीप्रको सम्बन्धी सरकारले केही नयाँ नीतिहरू अहिले संशोधन गरेर लिएर आएको छ, त्यो जनताको हितमा छन्। ती कुराहरूलाई बताउने, उहाँहरूसँग भेट्ने, एकत्रितता जस्तै के छ? जस्तै उदाहरणको लागि अहिले चाहिँ के भनिएको छ भने कुनै मान्छेको घर नष्ट भयो, त्यहाँ बस्न सक्ने स्थिति छैन भने र उहाँको अन्त पनि कुनै घर छैन भने उहाँलाई चाहिँ घर बनाउनका लागि 1 लाख रुपियाँ दिने भन्ने एउटा नीति आएको छ। दोस्रो के आएको छ भने यदि सबै नष्ट भयो, डुबानबाट, बाढीबाट, पहिरोबाट घर पुरै छेदविच्छेद भयो, अब त्यहाँ बस्न सक्ने स्थिति छैन भने 2072 सालको भूकम्पको बेलामा जुन हिसाबले, जुन प्रक्रियाबाट, जुन विधिबाट, जुन एमाउन्टमा रकम दिएको थियो त्यही एमाउन्ट, त्यही विधि, त्यही प्रक्रियाबाट उहाँहरूको पुनर्स्थापना गर्ने भन्ने पनि सरकारले ल्याएको यो नयाँ छ। र त्यस्तै अहिले चाहिँ मृतकलाई दिने रकमको बारेमा वृद्धि गरेको छ। अहिले 2 लाख, पहिला 1 लाख थियो, त्यसलाई 2 लाख बनाएको छ। र सामान्यतया घरभित्रका सामानहरू नष्ट भए मानिसहरूलाई आपत पर्ने तत्काल घटनास्थलमै 15,000, 5 जनाको परिवार छ भने 15,000, 5 जनाभन्दा बेसीको परिवार छ भने 20,000 रुपियाँ उपलब्ध गराउने भन्ने खालको सरकारको नीति आएको छ। र त्यो भूकम्प सरहको हिसाबले गयो भने मलाई के लाग्छ भने पहाडतिर जुन जोखिम घरहरू छन् ती घरलाई हामीले कतै स्थानान्तरण गरेर बनाउन सक्छौँ भन्ने लाग्छ। भनेपछि तपाईँको क्षेत्रमा कस्तो रहेछ त? विशेष गरेर क्षेत्रमा पुगेर आउनुभयो, क्षति कस्तो छ, कतिको जोखिममा छ कि पानी अलिक कम परे हो? दक्षिण भेगमा के छ? मैले यस्तो होइन, म पहिलो कुरा यो क्षति यसरी किन भइरहेछ भन्ने बारेमा हामीले बहस गर्नुपर्छ। मैले 2-3टा वार्डहरूको अवस्था हेरिसकेपछि मेरो निष्कर्ष के छ भने यो विकासको मोडलमा हामीले परिवर्तन गरेनौँ भने पानी ठुलो पर्नै पर्दैन। प्रत्येक वर्ष हामीले यही समस्याको समाधान गर्छौँ। त्यो भनेको के हो भने हिउँदभरि डोजर लगाएर बाटा खन्ने, बाटा पनि यस्ता खनेका छौँ त्यो के इन्ट्रेस्ट हो मलाई थाहा छैन, तर वार्डको बजेट 90% लिएर बाटोमा हाल्ने 90% र एकै टोलमा जाने 3 ठाउँबाट बाटो खन्ने। तलबाट नि बाटो खनेको छ, माथिबाट नि बाटो खनेको छ, टोल एउटै छ अनि त्यहाँ पहिरो नगरेको जान्छ। यस्तो अवस्थाको विकासको मोडलमा गएर हामीले पार लाग्दैनौँ। मेरो त्यो सोचाइ आएको छ। मैले धेरै पहिला प्रतिनिधि सभामा एक कुरा बोलेको छु। अब गाउँ गाउँमा बाटा खन्न हामीले यही हिसाबले दियौँ भने हामीले ठुलो मानवीय क्षति र ठुलो तपाईँको आर्थिक हिसाबले पनि हामीले त्यसलाई घाटा मात्रै पुऱ्याउँछ। किनभने हिउँदभरि तपाईँ बाटा खन्नुहुन्छ, बर्खापछि त हालत देखिहाल्नुभयो त। त्यही बाटो अहिले गाउँमा गएर सोध्नु भने बाटोकै कारणले मेरो घर गयो भन्नुहुन्छ उहाँहरू। अनि किन खन्न दिनुभयो त भन्दा नदिए त विकास विरोधी भइहालिन्छ नि मान्यज्यू भन्नुहुन्छ। कतिपयले होला आफूलाई चाहना पनि राख्नु पर्छ, तर कतिपयको त्यो खालको अवस्था पनि छ। त्यस कारणले यो विकासको मोडलमा समीक्षा गर्न जरुरी छ। अब एउटा यस्तो नीति बनाउन हामीले जरुरी छ, कुनै पनि स्थानीय तहमा या वार्ड होस् या टोल होस् 1 मिटर बाटो पनि, मोटर बाटो खास गरिकन त्यो चाहिँ प्राविधिकको मूल्याङ्कन, वातावरणीय प्रभावको मूल्याङ्कन नगरी हामीले खन्न दिनु हुँदैन। अब
यदि हामी यो विधिमा गएनौँ भने हाम्रो काम अबको 10 वर्ष यही काम हुन्छ। डाक्टर साहब जस्तै जानुभयो अब स्थानीय तह पनि छैन, स्थानीय तहसँग पनि समन्वय गर्नुभयो होला र सँगसँगै जनप्रतिनिधिसँग भन्नुभयो यो मोटर बाटोको कारणले समस्या आयो है। अब भएका बजेट हजुरले भन्नु भने 5 लाख बजेट छ भने 3 लाख त बाटोकै लागि छ अहिले, अनि त्यो बाटोबाट भत्किएर फेरि विस्थापितको लागि बाँकी रहेको 2 लाख पनि त्यसैमा खर्च भइरहेको। मैले त पहिलेदेखि उठाउँदै आएको कुरा हो, तर अहिले म जनताको बिचमा जाँदा जनताले आफैले पनि उठाइदिनु भएको कुरा। खास गरेर मैले पयु र अर्जुमा जति मैले भेटेँ, पीडितहरूलाई भेटेँ, उहाँको टोल समाजका मान्छेहरूलाई भेटेँ, उहाँहरूको नि एउटा निष्कर्ष छ यही बाटाको कारणले हामीलाई यस्तो अभिशाप हो। हामीले त विकास हुन्छ भनेको त हजुरले त विनाश बनाइदियो। तर एउटा गाउँमा बस्ने सामान्य किसानलाई त्यसको भूगोलको बारेमा कति थाहा हुन्छ? ऊ त बाटो चाहन्छ नि, त्यो त हामी जनप्रतिनिधिको काम होइन बुझाउने कुरा। तपाईँकोमा भूगोल यस्तो अप्ठ्यारो छ, जटिल छ, यहाँ बाटो खन्दा तपाईँको बस्ती जोखिममा पर्न सक्छ भनेर हामीले प्राविधिक र इन्जिनियर लगेर सम्झाएमा त मान्छे मान्नुहुन्छ होला नि त। जान जान्छ तपाईँको मेरो घर जस्तो भन्ने त उहाँलाई हुँदैन। मानिलिनुहोस् एउटा वार्डकोले बाटो खन्नुभन्दा पहिला कम्तीमा दक्ष जनशक्ति लगाएर जनताको बिचमा भेला गरेर कुरा गरेको छ त अहिलेसम्म? त्यस्तो भेटाउनु भएको छ तपाईँले? बजेट छुटिन्छ, वार्डले निर्णय गर्छ, भट्टाभट डोजर ड्राइभरलाई झट्ट इन्जिनियर बनाएको छ, बाटो हानेको छ, हान बाबु त्यता लैजा बाटो भनेको छ, गर्न त विकास विरोधी बन्ने भन्ने खालको छ। तर जनतालाई हामीले बुझाउनुपर्छ तपाईँको बस्ती जोखिममा पर्न सक्छ, यहाँबाट मोटर जाँदा भोलि यो जोखिममा आउन सक्छ, यो जोखिम बियर गर्न तपाईँ तयार हुनुहुन्छ भनेर सोध्नुहोस्, त्यसरी बुझाउनुहोस् त। मान्यजी हजुर त्यो ठाउँमा हुनुहुन्छ नि त, नीति बनाउने ठाउँमा हुनुहुन्छ, त्यहाँ कुरा उठे अब सम्भावना छ। म त प्रतिनिधि सभामा एकचोटि बोलेर पनि आएको छु। अब म मेरो काठमाडौँ गएपछि सोचाइ पनि छ, अब के हामी सांसदहरूले यसमा बारे गम्भीरतापूर्वक छलफल गरौँ। यसो भनिरहँदा कसैले मलाई विकास विरोधीको चार्ज गर्छन्, म त्यो भोग्न तयार छु। किनभने मैले मेरो सन्ततिको भोलि भविष्य हेर्नु छ र त्यो समाजको भविष्य हेर्नु छ। अहिले लोकप्रिय नभइएला, सही कुरा उठाउँदा प्रारम्भमा लोकप्रिय भइँदैन। आज मैले तपाईँको टेलिभिजन मार्फत गाउँ गाउँमा डोजर लाउने कुरा बन्द गर्छु भने म अलोकप्रिय बन्न सक्छु, त्यो मैले महसुसै गरेको छु। तर म बोल्नुपर्छ, किनभने मलाई थाहा छ यो विकासको मोडललाई बदलिएन भने, परिवर्तन गरिएन भने हाम्रा सन्ततिले दुःख पाउने निश्चित छ। हजुरको निष्कर्ष अहिले जुन क्षति भएको छ, जता पनि पहिरो गएको छ, यो मुख्य कारण मध्ये धेरै मुख्य कारण मध्ये जथाभावी बाटोकै कारण हो। हजुरको निष्कर्ष यही हो? मेरो चाहिँ त्यो निष्कर्ष। प्राविधिक मूल्याङ्कनै हुँदैन, वातावरणीय मूल्याङ्कनै हुँदैन। यसमा त यति कठोर कानुनको मैले आवश्यकता छ। तपाईँ एउटा वन सम्बन्धी एउटा कानुन छ नि, पहिला वनमा भद्रगोल थियो, अहिले तपाईँ एउटा बुट्टा काट्नुहोस् त खुद्किन पाउनुहुन्छ? त्यस्तै जस्तो हामीले कानुन पनि अलिकति यसमा संशोधन गरेर लिएर जानुपर्छ। अब वार्डले, स्थानीय तहले बजेट विनियोजन गर्ने कुरा ठिकै छ, आवश्यक पर्ला, तर त्यहाँ एटलिस्ट प्राविधिक इन्जिनियर र वातावरण मूल्याङ्कन त चाहिएन? अब त भूगर्भ बिताउनुपर्छ बाटो। मैले आउनु पर्यो, तपाईँ कसरी हाल्नुहुन्छ भन्नुहोस् त? करोडौँ पैसा तपाईँले त्यहीँ हाल्नु भएको छ, मान्छेको जीवन जोखिममा छ, बस्ती अब सार्न पर्ने छ, अनि हाम्रो साधन स्रोतको अवस्था पनि तपाईँलाई राम्रोसँग थाहा छ। अनि यो विकासको मोडलले हामी पुग्छौँ कहाँ? तपाईँ मानिलिनुहोस् न, अहिले पनि हामीले गर्नुपर्ने के थियो भने धेरै ढिला भइसक्यो। बागलुङ बजारबाट या भन्नुहोस् यसलाई केन्द्र मान्नुभयो भने यो बागलुङ बजारको केन्द्रबाट सम्बन्धित वार्डमा जाने एउटा बाटो पहिला राम्रो बनाउनु पर्ने होइन हामीले? तर एउटै वार्डमा हामी 5 नम्बर बाटो किन लगिरहेको छ? अनि यसमा त हामीले जनतालाई दोष दिएर हामीले जनतालाई बुझाउनु पर्यो, नीति पनि बनाउनु पर्यो, भन्नु पर्यो, बुझाउनु पर्यो, मान्छेले बुझ्नुहुन्छ। एउटा वार्डमा जाने पहिला बाटो त राम्रो बनाऊँ, तर टोलै टोलका बाटो बनाउँदा बनाउँदै अहिले कहाँ पुग्यो भने एउटा टोल छ बाटो तिनतिर। त्यो मात्रै होइन कि मुख्य सडक 5 करोडको छ, 5 लाख बजेट हाल्यो, त्यो 5 करोडको सडक पनि सिधाइदिएको। मैले यसमा धेरै दोष लाउन खोजेको होइन, म एकदम सम्मान गर्छु, तर कोही कतै इन्ट्रेस्ट जोडिया छैन मानिसहरूको बजेट बाटैमा हाल्ने कुरा प्रति भन्ने पनि त शङ्का त उठिरहेको छ त। किन विकास भनेकै बाटो भनेर 90% बजेट किन सडकमा जान्छ? मान्छेले पनि आफ्नो घरको छेउबाट खोजे कि जस्तो लाग्छ कि। अनि जनताले स्वाभाविक 4वटा बस्ती छ, घरमै मोटर बाटो छ, जनताले स्वाभाविक रूपमा आफ्नो अपेक्षा राख्छ। तर हामी नेता भयो किन? सम्झाउनलाई होइन, बुझाउनलाई होइन। अनि प्राविधिक रहेर इन्जिनियर रहेर उहाँलाई भेला गराएर बैठक गराएर तपाईँले बुझाउनु भयो भने मान्छेले बुझ्दैन र? पहिला हामीले त्यो प्रक्रिया गऱ्यौँ, मान्छेलाई बुझाउन सक्यौँ कि सकेनौँ? त्यो महत्त्वपूर्ण कुरा हामीले बुझाउन प्रयास गरेका छौँ त। अब हामी पनि भोट पोलिटिक्समा छौँ हेर्नुहोस्, त्यहाँ बाटो नलैदिए अर्को पाइपमा जालीमा बाटोमा भोट छ। अब त्यहाँ भोट आउने कि टुङ्गो हुन्न, बरु ल खन्यौँ, ल लैजानुहोस्, ल बाटो खनौँ भन्ने खालको हेर्छ। तर समग्रतामा कसैलाई दोष दिनुभन्दा पनि जनतालाई अहिले चाहिँ बाटो चाहिँ अभिशाप रहेछ भने बुझाएको छ। मूलत के हो भने हाम्रो विकासको मोडललाई हामीले फरक ढङ्गले परिभाषित गर्नुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष। यसमा कसैलाई मैले आरोप गर्न खोजेको होइन। फेरि यी कुरा उठाउनु छ अब नीतिमा हिजो जे थियो त्यो फरक चाहिँ होइन, हामी जानै पर्छ। यसमा स्थानीय तहले पनि गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, प्रदेश सरकारले पनि छलफल गर्नुपर्छ, केन्द्रीय सरकारले छलफल गर्नुपर्छ। हाम्रो अबको पहाडी बेल्टमा खास गरिकन जहाँ हाम्रो भौगोलिक अवस्था कमजोर छ, ती ठाउँमा हामीले विकास निर्माणका संरचना निर्माण गरिरहँदाखेरि त्यहाँको बस्तीमा पर्न सक्ने जोखिमको बारेमा हामी अध्ययन नगरी अब अगाडि बढ्नु हुँदैन। अर्को कुनै कार्यक्रममा अलि लामो विषयमा यो विषयमा कुराकानी गरौँ, तर आज अलि धेरै कुरा जोड्छु मैले हजुरसँग।
अब यो कोरोनाको सङ्कट भनौँ न, कोरोनाको प्रभावित क्षेत्रमध्ये यो पनि हो। सुरुको समयदेखि नै अलिक समस्या भयो, एकजना मान्छेलाई हस्पिटलसम्म पुर्याउनु पनि सुरुमा गाह्रो हो। हामीले पनि तपाईँसँग कुराकानी गऱ्यौँ। के छ अब अहिले गाउँमा कस्तो छ अवस्था? गाउँतिर पुगेर आउनुभयो, बागलुङको अवस्था कस्तो छ, के देख्नुभयो? भाइरस कोभिड-19 को बारेमा हामीले जुन सचेतना अपनाउनु पर्ने हो, जुन सरकारले निर्धारण गरेका मापदण्डहरूमा जानु पनि हामी गएको देखिनौँ। जस्तै तपाईँ भन्नुहोस्, हुन त म तपाईँको टेलिभिजनमा मास्क खोलेर कुरा गरेँ, किन मास्कले बोल्दा अलि सुनिन्न भनेर पनि होला, तर मलाई के लाग्छ भने दूरी चाहिँ सामाजिक दूरी चाहिँ कायम छ। जब सरकारले सामाजिक दूरी कायम गर्नुहोस्, मास्क अनिवार्य लगाउनुहोस्, भिडभाड नगर्नुहोस्, अत्यावश्यक काममा भयो बाहिर ननिस्किनुहोस् भनेर सरकार भन्छ। तर हामी लाग्छ कोरोना त हाम्रा आउँदै आउन, हाम्रो त भगवती मन्दिर छ भने जस्तो हिसाबले मान्छेको भिडभाड जुन खालको तपाईँको देखिन्छ त्यो त वास्तवमा राम्रो भएन। यसमा त हामी आफै सचेत हुने हो। सरकारले प्रत्येक नागरिकको पछाडि पुलिस ल्याएर सक्छ र? सक्दैन होला नि त। जब सरकारले आह्वान गरेको छ, अफिसियली आह्वान गरेको छ, कोरोनाको भाइरसको प्रकोपको सङ्क्रमण बढ्दो छ, अझै पनि हामीले सचेतना अपनाएनौँ भने जुनसुकै बेला हामी यति ठुलो जोखिममा पर्नेवाला छौँ, हामीले आइसियु र भेन्टिलेटर केही पनि पाउनेवाला छैन। यति भनिसके पछाडि अनि आफ्नो जीवनप्रति आफै पनि बढी संवेदनशील बन्नु पर्यो नि। त्यसकारणले मेरो त विनम्रतापूर्वक कार्यक्रम मात्र के आग्रह छ भने कृपया अनावश्यक ठाउँमा भिडभाड पनि नगरौँ, मास्क चाहिँ अनिवार्य रूपमा प्रयोग गरौँ। किनभने अहिले WHO को भनेअनुसार पनि सबै हिसाबले अब हुन त मान्छेले जोग गरेर भन्छन् अमेरिकाको राष्ट्रपति त मास्क लगाउन थाल्नु भन्ने कुरा गर्दैछन्। अब त्यो खैर त्यो फरक पाटो हो, त उहाँको आफ्नो कुरा भयो। तर हामीले कम्तीमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जे जारी गरेको छ निर्देशन त्यसलाई चाहिँ हामीले पालना गर्नुपर्छ। यसो हुँदा हामी अलिक सङ्कटमा बस्न पनि सक्छौँ। तर हाम्रो जस्तो अलिकति पुवर भनौँ, गरिब खालको हेल्थ सिस्टम भएको देशमा, कमजोर अवस्था भएको देशमा भोलि भयानक खालको अवस्था नहोला भन्न त सकिँदैन। हिजो पहिला के थियो भने सिम्टम देखेर नेपाललाई भन्ने थियो, आज मात्रै मैले पत्रिकामा हेर्दै थिएँ, अब सिम्टम फटाफट देख्न थाल्यो भनेपछि अब यो स्ट्रङ बन्द जाँदैछ भन्ने कुरातर्फ हामी बुझ्नु पर्यो। स्वास्थ्यको अवस्था कस्तो छ? अब सुरुमै हजुरले भन्नुभयो एकजना बिरामीलाई हस्पिटल पुऱ्याउन झन्डै 6 घन्टा लागेको थियो। त्यति बेला तपाईँलाई पनि खुब तनाव नै भयो? हो, म पनि त्यति बेला काठमाडौँमै लानु, तर त्यति बेला मेरो चिन्ता थियो। मेरो चिन्ता के थियो भने बागलुङमा आइसियु पनि थिएन, बागलुङमा भेन्टिलेटर पनि थिएन। हामीले जे न्युज हेरिरहेका थियौँ, खास गरी स्पेन इटालीको जे न्युज हेरिरहेका थियौँ, तत्काल बिरामीलाई भेन्टिलेटर र आइसियुमा राख्न पर्ने हुनसक्छ भन्ने खालको न्युज थियो। र त्यस पछाडि स्वाभाविक रूपमा अलि एजेड मान्छेलाई लगाइसके पछाडि त अलि डेन्जर हुन्छ कि भनेर हामीले 10 ठाउँमा हार गुहार गऱ्यौँ, प्लिज लगाइदिनुहोस् न, अरू केही कारण होइन। एउटा भेन्टिलेटर, एउटा आइसियु पनि नभएको ठाउँमा तपाईँ कोरोना सङ्क्रमित यत्रो मान्छे तपाईँको अझ दीर्घ रोगीलाई झन् ठुलो समाज छ भने खतरा छ, यस्तो बेलामा प्लिज हेल्प गर्नुहोस् न भनेर 10 ठाउँमा हात जोडियो होला। तर धन्यवाद छ सबैजनाको मेहनतले, उहाँ एकदम सकुशल तपाईँको मतलब हस्पिटल डिस्चार्ज हुनुभयो। तर हामीले सहयोग चाहिँ खास पाएको मानवजी। अब हजुरले लेख्नुभयो आइसियुको कुरा होइन, तपाईँलाई सामाजिक सञ्जालमा खेद्न पनि निकै खेद्यो। आइसियु झन्डै झन्डै आइसक्यो होइन? आइसक्यो नि, बनिसक्यो, सेटअप भइसक्यो। विनाशसँगै विकास भनौँ त। बागलुङमा थियो कि पहिल्यै चरणमा थियो कि यो कोरोना पछाडि पनि आयो के भयो? मैले मेरो निर्वाचित भएपछि मैले 2टा संस्थालाई बागलुङको लागि महत्त्वपूर्ण ठानेको। त्यो भनेको के हो भने एउटा धौलागिरी क्याम्पस, एउटा हाम्रो अञ्चल अस्पताल। यो 2टा संस्थालाई हामीले, किनभने विकास भनेको बाटो मात्रै होइन भन्ने बुझाइको मान्छे हुँ, शिक्षा र स्वास्थ्य इम्पोर्टेन्ट भन्ने बुझाइ राख्ने भित्रको पर्छु म। त्यस कारणले मैले यो 2टा संस्थालाई फोकस गरेँ र फोकस गर्ने सन्दर्भमा हामीले आइसियु स्थापना गर्नुपर्छ बागलुङ भनेर हामीले अभियान नै चलायौँ। अब जे परिस्थितिले हामीलाई साथ दियो, मैले आइसियु बागलुङ स्थापना हुन्छ भन्दा केही मान्छेलाई हाँसी मजाकको विषय पनि रह्यो, त्यतातर्फ मेरो कुनै टिका टिप्पणी छैन, किन म मेरो काम गर्ने हो। र आज सबैजनालाई धन्यवाद छ, बागलुङमा आइसियु सेटअप भएको छ। हामीसँग 2टा राम्रा पोर्टेबल भेन्टिलेटर पनि हामीले उपलब्ध गराएका छौँ। अब हामी एनआइसियु बच्चाहरूको लागि के गर्न सकिन्छ भनेर हामीले त्यो स्टेपमा त्यसमा हामी छलफल चलाइरहेका छौँ र हामीले अस्पताललाई व्यापक ढङ्गले सुधार गरेर लिएर जानुपर्छ, किन स्वास्थ्य मान्छेसँग जोडिएको विषय हो। मानव पछाडिको त्यो संसद विकासको बजेट पनि राख्नु हो, मैले 50 लाख उति बेलै हालेको, तर पछि बिचमा अलिकति ढिला भयो र अस्ति भर्खर त्यो 50 लाखको पनि सामग्रीहरू आइसकेको छ। क्याम्पस र अस्पताललाई नै गरेर हो, 2 लाखमा 50 लाख हो। के छ अस्पताल सन्तोषजनक छ कि केही हुँदैछ, सुधार हुँदैछ? अस्पतालमा सुधार उन्मुख देख्छु मैले। सामान त आउने, यहाँ नयाँ नयाँ सामान हुने, तर त्यसमा म तपाईँ अर्को जोड्छु। म कहिलेकाहीँ यस्तो कुरा गर्दा मलाई अलिअलि रमाइलो जस्तो पनि लाग्छ। भरेमा विमानस्थल कालोपत्री गर्छौँ भनेर कसिँदा पनि अलिअलि गाली खाइयो, यही सम्भव छ र? अझ त्योभन्दा बढी मैले एउटा आलोचना खाएको छु। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम, जसलाई हामी सांसद विकास कोष भन्छौँ, त्यति बेला कुसमिसेराको बाटोमा 1 करोड भने पिच त सुरु गर्छु, 1 किलोमिटर पिच त सुरु गर्नु पऱ्यो भनेर प्रारम्भ गर्दा मानिसले मलाई गिजाउनु भयो। 1 करोड पैसा हाल्छ, बाटो पिच गर्छु भनेर गफ लाउँछ भन्नुभयो। तर आज कुसमिसेराको बाटो तपाईँलाई यति भनौँ, कोरोना भाइरस कोभिड-19 को प्रकोप नभएको भए यही वर्ष पिच सकिन्थ्यो। 7 करोडभन्दा बढी बजेट सुनिश्चित भइसकेको थियो। कहाँबाट भन्दा सरङ्गीबाट कुसमिसेरासम्म, सरङ्गीसम्म मालुङबाट बाटो जाँदै थियो। तर मैले प्रारम्भ गर्ने बेलामा यो काम गर्नुपर्छ भन्ने बेलामा मानिसहरूले आलोचना त गर्नुभयो। अहिले मैले बरेङमा त्यहाँको गाउँपालिका अध्यक्षलाई भने 1 किलोमिटर पनि पिच सुरु गर्नु न, तपाईँ गाउँपालिका गर्नुहोस् न, सुरु गरेपछि हुन्छ भन्छ नि। हजारौँ माइलको यात्रा पनि एउटा पाइलाबाट सुरु हुने। यस्ता खालका कुराहरू गर्दा कसैलाई अब मजाक लाग्ने कुराप्रति मेरो खासै चित्त दुखाइ पनि छैन, टिका टिप्पणी पनि छैन।
जस लाग्नुहुन्छ जहाँ लाग्नुहुन्छ देखेपछि लाग्नुहुन्छ आफूलाई यो सम्भावना छ भने लाग्नुहुन्छ किन त्यति त मैले जिम्मा लिनु पर्यो नि। अब ठ्याक्क कस्तो हुँदो रहेछ नि ठ्याक्क हजुर लाग्ने तर जस पाउने बेला अरू ठ्याक्क ठ्याक्क अगाडि आएको जस्तो देखिन्छ त्यसमा पनि मलाई कुनै चिन्ता छैन। जस्तै कालीगण्डकी कुरा हेर्नु काली गण्डकीको कालीगण्डकीको बारेमा बारम्बार सम्भवतः संसद भवनमा त्यति धेरै निर्धक्कसँग कुरा उठाएको कमै माननीय छन् होला त्यो उठाउनु भयो। अहिले पछाडिको समयमा त अब ल मैले पर्वतको डिएसपीलाई भनौँ विशेष गरेर मेरो राम्रो रेस्पोन्स नै गरेन भनेर तपाईँले सामाजिक सञ्जालमा लेख्न पनि लेख्नुभयो, गृह मन्त्रालयमा पनि फोन गर्नुभयो। खास त्यस पछाडिबाट बन्द भयो, त्यस पछाडि बल्ल बाहिर बजारमा अलि बढी हल्ला पनि भएको के हो ठ्याक्क बताइदिनुहोस् त। यसमा के हो भने लामो समयदेखि त्यो द्वन्द्वको बारेमा मैले निरन्तर रूपमा आवाज उठाइराखेँ, तर मेरो आवाज त्यति सुनाइ भएन। मैले यसमा धेरै मन्त्रीहरूसँग भेटेको छु, धेरै ठाउँमा मैले कुरा गरेँ, तर जहिले पनि कानुनको सामान्य त्रुटि देखाएर या कानुनलाई देखाएर उहाँहरूले अल्झाउनु भयो। र कानुन पनि कस्तो देखाइदिनुहुन्छ भने मेरो भनाइ यति मात्रै हो, ठिक छ स्थानीय तहले त्यसलाई ठेक्कापट्टामा लान सक्ला, अहिलेको कानुनले लैजाला, तर त्यहाँ एउटा कुरा त लेखिया छ भन्छ नि त सबैले, त्यो हेरे हुन्छ नि। यो बेलामा जेठदेखि असोज प्रशान्तसम्म जस्तो मलाई लाग्छ 15 गतेसम्म त तपाईँ निकाल्नै पाउनुहुन्न, अझ मेसिन लगाएर अनि भट्टाबाट दुवन गरेको छ। हामी लाचार जस्तो भएर बस्यौँ, आवाज मैले उठाइराखेँ र पछिल्लो चरणमा मलाई अति भइसकेपछि धेरै पटक भनेको थिएँ, तर म यति बेला भन्नै पर्छ गृह मन्त्रालयको सचिवले यसमा कोअपरेट गर्नुभयो र मेरै अगाडि सम्बन्धित जिल्लाका अधिकारीहरूलाई उहाँले कडा निर्देशन दिनुभयो। त्यो निर्देशनको परिणाम 2-4 दिन देखिया छ भने मैले बुझेको छु। अब फेरि सेटिङवालाहरू पनि छन् नि त, यहाँ त सेटिङवालाहरू कता कता लागिराखेको पनि होला, अब फेरि कतै फेरि खोली पो हाल्ने कि भन्ने चिन्ता पनि छ। तर अस्तिको गृह सचिवको भनाइलाई तपाईँको अगाडिबाट उहाँले जे खालको निर्देशन दिनुभयो, त्यो निर्देशन दिएपछि जे खालको मैले अहिले देखिराखेको छु, त्यसका लागि म गृह सचिवलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति हुँदा बावजुद पनि फेरि तपाईँको त्यहाँ कुनै खालको गतिविधि भयो भने बुझ्नुपर्छ यो देशमा त्यस्ता मान्छेहरू कति बलिया रहेछन् भनेर। तर माथिबाट तलसम्म आउँदाखेरि अब हिजो जस्तो सजिलो छैन भनेर भन्नुभएको छ गृह सचिवले। होइन, उहाँको निर्देशन त मेरो अगाडि म ठ्याक्कै त्यो शब्द लेखिन परेको र सधैँ कडा निर्देशन थियो, कसैलाई पनि नछाड्नु भन्ने उहाँको निर्देशन, जो होस्, चाहे जनप्रतिनिधि होस् चाहे अरू कोही होस्। त्यस पछाडिबाट हजुरले हेर्नुभयो त्यहाँका स्काइब्याटहरू थन्किएका हुन्, त्यसपछि अब थन्किएका छन् के छन् तपाईँहरूले पनि खबरदारी गर्नु होला, नागरिक सभाले खबरदारी गर्नु होला। तर उहाँले मलाई भनेको र उहाँले दिएको निर्देशन अनुरूपै अहिले काम भएको छ भन्ने मैले विश्वास गरेको छु। अब हेरौँ कति हुन्छ। डाक्टर साहब, अब यी अलिकति अब यताको कुरा गरौँ, अब माथि केन्द्रको कुरा। जनताले तपाईँहरूलाई जिताइदिए, मजाले भोट दिए, नेकपालाई पनि भोट दिए, तर अहिले माथिको जुन गाई यात्रा छ नि, तपाईँहरू जतिको नेता यतिको केही गर्छु भन्ने नेता जनतासँग जान पनि लाज लाग्ने अवस्था बनाइसक्यो। नेता भन्दा बित्तिकै ल यो माथि कुर्सीको लागि मात्रै लड्ने रहेछ भनेर जनतासँग सामान्य जिल्ला स्तरको नेता कुन मुख देखाएर जाने भन्ने अवस्था आयो। के भन्नुहुन्छ यसमा? वास्तवमा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जे विषयमा बहस भइरहेको छ त्यसमा न मतदातालाई न आम जनतालाई न कार्यकर्तालाई कसैलाई रुचि छैन, उत्साह पनि छैन, निरुत्साह खालको उनी खालको स्थिति बनेको छ। एउटा कम्युनिस्ट पार्टी जनजीविकाको बारेमा छलफल गर्दैन, एउटा कम्युनिस्ट पार्टी मुलुकको आर्थिक मोडलको बारेमा छलफल गर्दैन, एउटा कम्युनिस्ट पार्टी नीतिहरूको बारेमा बहस गर्दैन, एउटा कम्युनिस्ट पार्टीको बैठक कुर्सीका लागि बहस गर्छ भने जनताको के सन्देश लागेको होला? तपाईँलाई के लाग्छ? केसले जनतामा उत्साह ल्याएको होला? केसले कार्यकर्तामा उत्साह ल्याएको होला? मलाई लाग्छ यसले निराशा मात्रै पैदा गरेको छ। मैले धेरै पटक भने यो त सङ्कटको बेला हो। एकातर्फ कोरोना भाइरस कोभिड-19 को ठुलो प्रकोप छ, जहाँ तपाईँको विश्वव्यापी रूपमा यसका विरुद्ध लडाइँ जारी छ, लडिराखेका छन् सबैजना र हामी पनि त्यो लडाइँमा छौँ। अर्कोतर्फ बाढी पहिरो आएर जनता बिचरा, म अर्जियामा गए हेर्नुहोस्, आँखाबाट आँसु आउने स्थिति छ। एउटा गोठमा एउटा घर रहेछ, त्यसलाई घर भनौँ, हामीले हेर्दा गोठ जस्तो देखिन्छ, त्यो घरमा बार्नु भएको छ। उतापट्टि जनावर मतलब भनौँ न गाई बस्तुहरू, यतापट्टि 4-5 जनाको परिवार बस्नु हुँदैछ। कसरी सुत्नुहुन्छ होला जस्तो लाग्छ मलाई त्यो पीडा हेर्दा। त्यो त प्रतिनिधि घटना मात्रै हो, त्यस्तो खालको गरिबी छ, त्यस्तो खालको समस्या छ, बाढीले विदण्डा मचाएको छ। तर नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीका आदरणीय नेता कमरेडहरू यति बेला अर्कै बहसमा हुनुहुन्छ। के त्यसमा जनताले राम्रो म्यासेज गरेको छ भने ठान्नुभयो होला उहाँले? मलाई लाग्छ धेरै कठिन छ। आज हामीले जुन बहस गरिरहेका छौँ, ठिक छ, एउटा जीवन्त पार्टीभित्र बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, सुधार गर्ने ठाउँमा सुधार गरेर जानुपर्छ, यो सबै काम गर्नुपर्छ। तर यो महासङ्कटको बेलामा युद्ध विराम गरे हुँदैन। दुईटा देशको लडाइँमा त युद्ध विराम गर्छौँ, अनि एउटै पार्टीभित्रको लडाइँमा अहिले नै असार साउन यो काम गर्नुपर्छ, मस्लिमपछि छलफल गरे हुँदैन। मेरो भनाइ पार्टीभित्र आएका समस्याको बारेमा छलफल नगर्ने भने पटक्कै होइन, छलफल गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ, सुधार्नुपर्छ, कमी कमजोरलाई महसुस गर्नुपर्छ। पार्टी सिस्टम विधि प्रक्रियामा छैन भन्ने खालको कुरा त्यसलाई पनि त्यो विधि प्रक्रियाभित्र लानुपर्छ, सबै काम गर्नुपर्छ। तर यो समय अहिले हो त यो बहस गर्ने पार्टीको, यो त कम्तीमा मक्सिरपछि गर्दा पनि त के बिग्रिन्छ? 2 महिनापछि गएर के नेपालमा ठुलै अब बर्बादै हुनेवाला छ त? सरस्वती हेर्दा माथि पनि हजुर
नेटवर्कमै हुनुहुन्छ साँच्चै पार्टी फुट्ने हो त पार्टी चाहिँ फुट्दैन, अब पार्टी फुट्दैन। तर पार्टीभित्र जुन ढङ्गले हामीले बहसहरू प्रारम्भ गरेका प्रचण्डको भनाइ पार्टी एकदम गम्भीर अवस्थामा छ। अस्ति योगेश भट्टराईले पनि ट्विट गर्नुभयो, उहाँले पनि एकदम दुर्घटनातर्फ जाँदैछ पार्टी भनेर। सजिलो अवस्थामा छैन, यो नलुकाइकन भन्ने कुरा सबैले देखेको कुरा। तर पार्टी विभाजन पछिल्लो चरण घटनापछि म केमा आशावादी छु भने पार्टी विभाजनतर्फ होइन, पार्टी सहमतिको दिशातर्फ उन्मुख छ। बरु छिटोभन्दा छिटो के हो सहमति, के कसरी के घटनाले त्यो पुष्टि गरे तर भनिदिनुहोस् त कस्तो? होइन, मलाई अब के लाग्छ भने एक खालको तपाईँको नेताहरूको बिचमा अब ठ्याक्कै निष्कर्ष निस्किसकेको मैले देख्दिनँ। अब अलिअलि माथापछि चलिराखेकै छ, तर पार्टी विभाजन गर्न हुन्न भन्ने पक्षमा दुइटै पक्ष सहमति भएको जस्तो देखिन्छ। जब वामदेवले त्यो क्याम्प चेन्ज गरेपछि अलि सङ्गीत त देखिया हो। क्याम्प चेन्ज भन्दा नि वामदेवको एउटा प्रस्ताव हो, जुन प्रस्तावले अहिलेको पार्टीभित्रको समस्यालाई समाधान गर्न सक्छ भन्ने उहाँले ल्याउनु भएको प्रस्ताव हो। अर्को समूहले त फेरि त्यो हुँदैन, अब दुईवटै क्या बिहोरीलाई फाइदा हुने भनेर भन्न थालिसकेको छ त। अनि व्यक्ति विषयलाई कसलाई के फाइदा हुन्छ भन्ने कुरै छैन। यहाँ त तपाईँको एउटा कुरा मैले गम्भीर कहाँनिर देख्छु भने यो नेकपा विभाजन हुने कुरासँग मात्रै जोडिएको छैन। नेकपा विभाजन भयो भने सिस्टममाथि हमला हुने खतरा छ। अनि सिस्टममाथि हमला भयो भने यत्रो लडाइँ गरेर यत्रो बलिदान गरेर ल्याएको प्रजातन्त्र फेरि पनि जोगाउन सकिएन, त्यसको जिन्दगीभरि अब जसको भारी बोक्ने नेकपा तयार छ, त्यसका नेताहरू तयार छन्, जवाफ दिनु पर्दैन जनतालाई। भोलि मान्नुहोस् नेकपा विभाजन भएको कारणले जारी रहेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला भयो भने, सिस्टम कोल्यास भयो भने, भएको त छैन दुईपल्ट सिस्टम कोल्यास भएको छैन। 15 सालको निर्वाचनको परिणामले 17 सालमा एक खालको दुई तिहाईको सरकार अगाडि बढ्न सकेन, त्यहाँ सिस्टममाथि हमला भयो। 46 सालमा फेरि हामीले 30 वर्ष लगाएर निरन्तर रूपमा हाम्रै नेताहरू लड्नुभयो, नेतृत्व गर्नुभयो, एउटा परिवर्तन ल्याइयो। त्यो परिवर्तन कोल्यास भयो 59 मा आइपुग्दाखेरि। फेरि 62 दशकको त्यत्रो जनआन्दोलन गरेर त्यत्रो क्षति गरेर लाखौँ मान्छेहरू सङ्घर्षमा भाग लिएर फेरि लोकतान्त्रिक गणतन्त्र ल्याएर हामीले संविधानमा संस्थागत गऱ्यौँ। फेरि त्यो माथि पनि दलहरूकै कारणले हमला भयो भने अनि यी दलहरूलाई सधैँ जनताले मान्दै राख्नुपर्ने, पूजा गरिराख्नुपर्ने, महान भनिराख्नुपर्ने हुन्छ। त्यस कारणले यो नेकपासँग मात्र विभाजन कुरा होइन, यो सिस्टममाथि हमला गर्ने प्रयास भइराखेको छ। यसमा नेताहरू सजग बन्नुहोस्, सतर्क बन्नुहोस् र यो सिस्टम जोगाउनुहोस्। देश त कति बनाउनुहुन्छ पछि हेरौँला, तर सिस्टम चाहिँ जोगाइदिनुहोस् नि। लाग्छ यो देखेन मात्र कुर्सीको जस्तो देखिया छ, तर खेल भने अदृश्य अर्कै छ। एमसिसीको कुरा छ, भारतले जुन अब नक्सा सार्वजनिक गरेको कुरा छ, योसँग जोडिएको छ। यो टक्रा चाहिँ देखिने मात्रै हो, केपी र प्रचण्डको जस्तो भन्ने मलाई के लाग्छ भने स्वाभाविक रूपमा नेपालको सार्वभौम सत्तामाथि, नेपालको बहुलेखनतामाथि हस्तक्षेप गर्ने विगतदेखि परम्परा उनले त्यही चाहिरहेका छन्। अहिले त्यो ब्लक भएको छ, उनीहरू छटपटाएकै छन्। त्यो मलाई लाग्छ त्यो प्राथमिक कुरा होइन, त्यो सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा त हाम्रो बिचको एकता हुनु पर्यो नि। तपाईँ त्यही एउटा देश भनौँ, नाम नलिउँ, त्यही एउटा देशले संविधान रोक्दा पनि त हामीले रोक्न खोज्दा पनि त संविधान जारी गरेर देखाएनौँ र त्यही एउटा देशले जसले नाकाबन्दी लगाएर नेपालका दलहरूलाई नेपालको राजनीतिक प्रणालीमाथि खडो पुर्याउँछु भन्दा पनि त्यसको प्रतिवाद हामीले गरेनौँ र। भनेपछि हामी एकताबद्ध हुँदा त यो कुनै समस्या हो र। तर हाम्रो बिचमा एकताबद्ध भएन भने हामी फेरि ती शक्तिहरूलाई मलिलो भूमि हामीले प्रदान गर्छौँ र ती शक्तिहरू अहिले कुन ठाउँमा पुग्न खोज्दैछन् भने मेरो सूचना पर्याप्त नहुन सक्छ। कुनै न कुनै हिसाबले नेकपा विभाजन भयो भने एउटा अस्थिरता मच्चाइदिने, अस्थिरताभित्र आफ्नो गोल हान्ने, र त्यो गोल भनेको सिस्टममाथि हमला गरिदिने। त्यो खतरा जीवितै छ। त्यस कारण दलहरू बढी सतर्क बन्नु पर्यो, सजग बन्नु पर्यो र यसमा बढी नेताहरू संवेदनशील बन्नु पर्यो। नेताहरू एउटा कुरामा बडा राम्रोसँग भन्नुहुन्छ, हामीले परिवर्तन लिएर आयौँ, हामीले परिवर्तन एकदम ल्याउनु भयो, सलाम छ, सम्मान छ, शिर निहुराएर सम्मान छ। अनि परिवर्तन जोगाउने दायित्व चाहिँ हो कि होइन? तपाईँले भन्नु न नेताहरूलाई गएर भने क्या, अब हजुरले मिडियामा त भन्नुभयो, त्यो त नेताहरूलाई जस्तै तपाईँलाई देखेर त अब केपी ओलीलाई पनि त सूर्य पाठक पनि एकजना सांसद र मान्छे नै हुनु भनेर हजुरलाई गनेकै हुन सक्छन् होइन। त्यो हुँदा नेताहरूलाई पनि त भनिदिनु पर्छ, ल जे गर्नुभयो ठिक गर्नुभयो भनेको छ। एउटा गुटकोले अर्कोलाई पुरै नङ्गाएको छ, अहिले हेर्दा देखिन्छ। त्यस्तोमा लाग्ने मान्छेहरू केही होला, मेरो त रुचि छैन। म आफ्नो क्षमतामाथि विश्वास गर्छु। त्यस कारणले मलाई धेरै त्यस्ता कुराहरूमा जानुपर्ने, उत्ताउलिएर प्रस्तुत हुनुपर्ने, या आक्रोशित भइहाल्नुपर्ने, या आवेशमा आइहाल्नुपर्ने, या निराश भइहाल्नु कारणमा म छैन। मेरो भनाइ यति मात्रै हो कि यो परिवर्तनलाई संस्थागत गरिदिनु भयो नेताहरूले भने हामी र हामी पछाडिको पुस्ताले नेपाललाई सही ढङ्गबाट अगाडि बढाउन सक्छ। त्यस कारण हामीले उहाँलाई हात जोडेर विनम्रतापूर्वक आग्रह गरेको नि पार्टी विभाजन अहिले नगर्नुहोस्। यो कुनै सामान्य प्रक्रियामा भएको विभाजन जस्तो हुँदैन। नेकपा विभाजन भने त्यो खतरा रोग काङ्ग्रेस पनि सल्किनेवाला छ, कङ्ग्रेसको रोग फेरि अरू पार्टी पनि सल्किनेवाला छ। राजनीति कहाँ पुग्छ? जति बेला नेपालमा 50 सालदेखि खास गरिकन पार्टीहरू विभाजनको श्रृङ्खला सुरु भयो, फेरि राजनीति त्यहीँ पुग्छ। र त्यसले के गर्छ? अन्ततः त्यसले अतिवादको जन्म दिन्छ र त्यसले के गर्छ? प्रणालीमाथि हमला गर्छ। त्यस कारणले प्लिज हामी नजाउँ, किनभने हामीले जनतासँग त बाचा गरेर आएका छौँ, तमसुक गरेर आएका छौँ, भनेर आएका छौँ। 5 वर्ष स्थिर सरकार दिन्छौँ तपाईँहरूलाई हामी भनेर आएका छौँ। विकास कति दिउँला जनताले मूल्याङ्कन गर्नुहोला।
समृद्धि कति हासिल गर्नु होला जनताले मूल्याङ्कन गर्नु होला। निर्वाचनको बेलामा हामीले भनेको कुरा कति हामीले पुर्याउन सक्यौँ जनताले मूल्याङ्कन गर्नु होला, त्यो कुरा जनतालाई छाड्दिउँ। तर सिस्टम एउटा स्थिर सरकार पनि दिन सकिएन भने त जनताले हामीलाई माफ गर्नु होला र अनि के मुखले फेरि हामी गाउँमा मात्रै गएर भाषण गर्ने हो। दोस्रो हजुरले भने जस्तै दोस्रोका नेताहरू पनि अलि चनाखो हुन्। हिजोभन्दा जस्तै अब सुन्नमा आएको छ पनि केही 5 जना जस्तै भनौँ न मणि थापा लगायतको टिमहरू गएर यो भएन है तपाईँको भनेर भनिरहेको छ नि। यता केपी ओलीलाई पनि त्यस्तो भन्ने टोलिसकेको छैन होइन। डेफिनेटली अहिले नेपालमा अहिले हाम्रो पार्टीभित्रका दोस्रो तहका नेताहरूको भूमिकाप्रति म सन्तुष्टि छु। किनभने मलाई लाग्छ यहाँसम्म पनि अहिले जुन अब पार्टी बच्छ भन्ने ठाउँमा ल्याउनु पर्ने उहाँहरूको ठुलो योगदान छ। बाहिर नदेखिएको हुन्छ सर, भित्रभित्र उहाँले जुन खालको भूमिका खेल्नुभएको छ एकदम खेल्नुभएको छ, असाध्यै राम्रो छ। अब यसलाई निष्कर्षमा हामीले पुर्याउनुपर्छ। र अर्को पनि हाम्रो कुरा छ, अब यो भन्दा ठ्याक्कै कुन अर्थ लाग्ने थाहा छैन, अर्थ धेरै लाग्न सक्छन्। तर अब वास्तवमा पुस्तान्तरणको प्रक्रियामा हामी प्रवेश नगर्ने हो भने पार्टीको महाधिवेशन गरेर एउटा वैचारिक स्पष्टता हामीले क्लियर गर्नु पर्यो। अहिले हामी वैचारिक स्पष्टता छैन, त्यसलाई क्लियर गर्नु पर्यो। दोस्रो अब नेतृत्व पुस्तान्तरतर्फ नजाने हो भने हामी फेरि यस्ता गोलचक्रमा धेरै पटक पर्न सक्छौँ। के तपाईँले देख्नुहुन्छ त मङ्सिरमा महाधिवेशनको सम्भव छ? अब मलाई लाग्छ मङ्सिरमा धेरै गाह्रो मैले देख्छु हेर्नुहोस् होइन। किनभने महाधिवेशन एउटा प्रक्रियाबाट गर्नुपर्ने होला, त्यत्तिकै अब मान्छे भेला गरेर भटाभट कमिटी घोषणा गर्दा हिँड्ने कुरा त महाधिवेशन हुँदैन होला। चैतको लागि पनि त अब भदौबाट सुरु गर्नुपर्ने होइन भने, तर मलाई के लाग्छ भने चैतमा हुनको लागि इच्छा शक्ति भयो भने नेताहरू सबै लाग्नुभयो भने तयारी गर्नुभयो भने यो पनि गाह्रो विषय पनि धेरै जटिल विषय पनि होइन। यसमा एउटा समस्याले सङ्गठित सदस्यको अभिलेखको कुरा समस्याको रूपमा आएको छ। पूर्व साबिकको नेकपा एमाले भित्र यो कुनै समस्या छैन, यसका सङ्गठित सदस्यहरू अपडेट छ, 3 पुस्तासम्म अपडेट छ, त्यो हामी सबैले जाने कुरा। साबिकको नेकपा माओवादीभित्रको सङ्गठित सदस्यको सङ्ख्या त छ, तर ती के अस्ति छन्, के ठाउँमा छन्, कस्तो व्यवस्थापनमा छन् भन्ने कुरा अहिले अलिकति व्यस्त भइसकेको जस्तो देखिँदैन। त्यो दुईटालाई एकै ठाउँमा ल्याउँदा बित्तिकै त हामी महाधिवेशन सर्लक्क प्रवेश गर्न सकिहाल्छौँ। डाक्टर साहब गाउँमा जानुभयो, के छ त्यो दरार छ नि माथिको, त्यो गुटको दरार तल गाउँसम्म छ कि छैन? के गाउँमा चिरिया छैन, गाउँमा त्यो दरार छैन। गाउँमा किन दरार छैन? यो वैचारिक बहसै होइन त पार्टीभित्रको। वैचारिक विवाद हुँदा मान्छे विवादित हुन्छ। जस्तै मान्नुहोस् विचारको बारेमा बहस भयो भने स्वाभाविक रूपमा मान्छेले आफ्नो विचार राख्छ। मैले मेरो विचार राख्छु, तपाईँले तपाईँको विचार राख्नुहुन्छ, त्यो हरेक मान्छेसँग हुन्छ। तर अहिले हाम्रो पार्टीभित्रको जुन समस्या छ, जुन पार्टीभित्रमा जुन देखिएको जटिलता, त्यो वैचारिक बहसमा आधारित जटिलता हुँदै होइन, त्यस कारण तल विवादित छैन। तल एउटै मात्रै शब्द छ, एउटै मात्रै भनाइ छ, कुनै हालतमा पार्टी फुट्नु हुँदैन। पार्टी फुट्यो भने तपाईँहरू यहाँ चाहिँ नआउनु होला, यति चाहिँ भन्नुभएको छ। तपाईँहरू हामीसँग देखिन नआउनुहोस् भनेर त्यति त मजाले भन्नुभएको छ। अब सरस्वती हेर्दा सरकार पनि त भनौँ त यस्तो अप्ठ्यारो अवस्थामा, अब स्वास्थ्य मन्त्रीको एउटा काण्ड छ, अब प्रधानमन्त्री त आफूले मलाई सम्पत्ति चाहिएन, म मरे पछाडि पनि मेरो सम्पत्ति ट्रस्टलाई भने, तर जुन छन् नि भ्रष्टाचारलाई च्याबे प्रधानमन्त्रीले भन्ने छ, के हो यो? होइन, अब कतिपय भ्रष्टाचारका केसहरू भ्रष्टाचार हुनु केही भन्न सकिँदैन, तर केसहरू बाहिर आएका छन्, त्यसमा छानबिन चलिराखेकै छ। अब छानबिन चलेको विषयमा मैले प्रतिक्रिया किन व्यक्त गर्नु? तर एउटा कुरा के देखियो भने वास्तवमा हामीले यो भ्रष्टाचार चाहिँ एउटा संस्कृति जस्तो बनिसकेको छ। तलदेखि नै करप्सनका जुन कुराहरू आइरहेका छन्, जुन न्युजहरू आइरहेका छन्, जुन मान्छेहरू समातिरहेका छन्। हिजो मात्रै मैले सुन्दै थिएँ दाङको घोराइको कहाँको महानगरपालिकाको चाहिँ 50 अधिकारी चाहिँ पैसा चाहिँ समातिनु भयो, 14 लाख चोकचोकमा मान्छेहरू समातिसकेको स्थिति बनेको छ। कारबाही पनि कडा ढङ्गबाट भएको छ। तर एक खालको कस्तो हुन्छ भने लामो समयदेखि तपाईँको त्यो खालको स्थिति एउटा कल्चर जस्तो बनिसकेको कुरा तोड्न चाहिँ सजिलो चाहिँ रहन्छ। तर भ्रष्टाचारका विरुद्ध निर्मम ढङ्गले हामी लाग्नुपर्छ भन्ने लाग्छ। त्यसका लागि मलाई लाग्छ त्यतातिर गएको जस्तो देख्नु भएको छ, यो जति हुन पर्ने त्यति भएको जस्तो लाग्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा हामीले समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले यस्ता बिरालाहरू पालेर काम छैन, जसले दुध खान्छ मुसा मार्दैन, ती बिरालाहरू किन चाहिन्छ? तपाईँ बिरालो किन पाल्नुहुन्छ भने बिरालो फेर्दा त समस्या भयो, धेरैले माया गरेर पाल्छ। बिरालो फेर्दा मूलत हामीले पहिला बिरालो गाउँघरतिर हाम्रो हजुरबाले बुवाले बिरालो अध्यादेश मार्फत नै आएपछि बिरालो फेर्ने भनेपछि त समस्या भएको हुन्छ। बिरालो चाहिँ किन भयो? दुध चाहिँ खाने तर मुसा नमार्ने भन्ने काम भएन। त्यही होइन, बिरालोले आफ्नो काम त गर्नु पर्यो। त्यही त के मुसा नमार्ने बिरालो भयो भनेर मुसा मार्ने। त्योभन्दा पनि समग्रमा भ्रष्टाचार नियन्त्रण सन्दर्भमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रभावकारी ढङ्गबाट काम गर्न सक्छ जस्तो देखिएन। कहिले कहिले पोलिटिसाइज गर्ने या कहिले कहिले यसले ठुला केसहरूलाई मतलब नखोल्ने देखियो। जस्तो वाइट बडी भन्नुहोस् न, वाइट बडी विमान खरिद प्रकरणमा सार्वजनिक लेखा समितिले त्यत्रो रकमको भ्रष्टाचार भएको छ भनेर आफ्नो चाहिँ फाइल दिन्छ, छानबिन गर भन्छ। उसले अहिलेसम्म छानबिन गरेको रिपोर्ट पनि गराए। यसको अर्थ छानबिन भएको छैन भन्ने हामीले आशंका छ। यस्ता केसहरू छानबिन नहुने अनि त्यो इन्जिनियर खदारमाथि खोज्दै हिँड्ने हो भने त त्यो पनि एउटा पार्ट हो, त्यसलाई पनि समात्न पर्ला, त्यसलाई पनि कानुनी कारबाहीभित्र ल्याउनु पर्ला। तर मूलत जहाँ ठुला केसहरू छन् ती केसहरूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका चाहिँ अलि स्पष्ट देखिएन। त्यो सरकारले बुझिआएको छ, सरकारले बुझ्नुपर्ने हो। त्यो भएर एउटा बहस चलिरहेको छ। अब संसदप्रति नै जवाफदेही बन्न सक्ने खालको, जस्तै भारतमा पनि अन्ना हजारेले एउटा आन्दोलन गर्नुभयो, लोक
के भन्छ त्यसलाई लोकपाल के भन्छ त्यस्तै खालको एउटा संस्था संसदप्रति उत्तरदायी हुने या अझै अख्तियार दुरुपयोग सञ्चालनलाई व्यापक रूपमा साधन स्रोत र कानुनी रूपमा पनि हामीले के अधिकार दिनुपर्छ दिएर भए पनि करप्सन कन्ट्रोल चाहिँ गर्नुपर्ने देखियो किनभने करप्सनको जालो भयङ्कर ठुलो भयो। डाक्टर साहब जस्तै यो कोरोना कन्ट्रोलमा पनि सरकार अलि असफल भयो, कन्ट्रोल गर्न सकेन, के छ? मलाई लाग्छ कोरोना भाइरस कोभिडको बारेमा त नेपालले असाध्यै राम्रो काम गरेको छ। तपाईँ ग्लोबली कम्पेयर गरेर हेर्नुहोस् न, तपाईँ जापान जस्तो देशमा, बेलायत जस्तो देशमा, अमेरिका जस्तो देशमा 4 दिन लगातार ज्वरो नआइकन तपाईँ हस्पिटल पनि जान पाउनुहुन्न, लाँदैनन्। यहाँ त तपाईँको कोरोनाको सङ्कट देख्दा बित्तिकै अहिलेसम्म त लगेर राखिएकै छ त आइसोलेसनमा, समयमा लकडाउन गरेको। तर हाम्रो खुला सिमाना भएको, भारतसँगको खुला सिमानाको कारणले हाम्रा नागरिकलाई फेरि देशमा नआइज भन्न मिल्छ, कोरोना छ त्यस कारण प्रवेश निषेध भन्न मिल्छ आफ्नो देशको नागरिकलाई। हामीले ल्यायौँ, व्यवस्थापन गर्यो। यसमा त स्थानीय तल धेरै धेरै धन्यवाद छ, वास्तवमा स्थानीय तल असाध्यै मिहिनेत गर्नुभएको। र यो भइसके पछाडि पनि हाम्रोमा अलिकति मतलब अब पिसिआर त अहिले मान्छेले भने जस्तो प्रत्येक व्यक्तिको सम्भव छैन। हेर्नुहोस्, यस्ता सल्लाह दिने मान्छेलाई त उता अमेरिकातिर पठाएर सल्लाह दियो भने पनि हुन्छ। सम्भव हुने कुरा गर्नु पऱ्यो कि अहिले भनेको कन्ट्याक्ट ट्रेसिङ गर्ने, जहाँ जहाँ सङ्क्रमितहरूसँग सामिप्यता छन् ती मान्छेहरूलाई ट्रेसिङ गर्ने र अलि यसको दायरालाई बढाएर यसको सङ्क्रमित सङ्ख्यालाई पहिचान गर्ने हो अहिलेको काम। सबैले भने जस्तो त जापानले त सकेका छैन, अमेरिकाले त सकेका छैन। नेपाल जसले सुरुमा कोरोना परीक्षण गर्नका लागि हङकङ पठाउँथ्यो, सुरुमा त्यसको भाइरसको परीक्षण गर्नको लागि, अहिले झन् हिजो मात्रै मैले सुने 10,000 भन्दा बढीकोमा एकै दिनमा परीक्षण भयो। त्यहाँबाट यस्ता सकारात्मक कामहरू पनि भएका छन्। यस्ता कुराहरूलाई नजरअन्दाज गरेर एकहोरो घाली मात्रै गरेर त कहाँ। अनि हामीले कति कर्तव्य पालना गरेर हामीले चाहिँ हेर्नु पर्दैन? हामी आफै नेताहरू क्वारेन्टाइनमा मान्छे भेट्न जान्छौँ केरा बोकेर, आफ्नो मान्छेलाई कसरी पास गराउने? अब उस्तै पऱ्यो त हामी त आइसोलेसन गरेर सेल्फी खिच्न पनि भर लाउनु हाम्रो त त्यसो नि तरिका। त्यो अरू हामी जिम्मेवार मान्छे भन्नु न, हामी नीति निर्माताले चाहिँ कानुन मान्न नपर्ने, जनताले पनि अलिकति सचेतन अपनाउनु नपर्ने, अनि सबै दोस्रो सरकारलाई हाल्दैन नि, त्यो तरिका भने हो। बजारमा स्वास्थ्य सामग्रीको अभाव हुने बेलामा हामीले आलोचना गर्न सकिन्थ्यो, मास्कै नपाउँदा आलोचना हुन सक्थ्यो, सरकारले व्यवस्थापन गरेर छिटो बन्न सकिन्थ्यो। अब त सबै चिजहरू उपलब्ध छन्, त्यो उपलब्ध भएपछि त हामीले सचेतना अपनाउनु परेन। अब हामी नीति निर्माताहरूले तपाईँको अब पुरै आमसभा जुलुस गर्दै हिँड्ने सङ्ख्या बिस्तारै बढ्दो छ नि त, बढ्दो जुन देखिरहेको अझ बढ्न सक्छ यो जुन बढिरहेको छ। अब पछाडिका दिनहरूमा त जुन रेसियो देखियो फेरि लकडाउन गर्नुपर्ने हो कि जस्तो देखिन थालिसक्यो, त्यहाँ पुग्न सक्ने स्थिति आउँछ। जस्तै मैले सुन्दै थिएँ अब बेलायत जापान जस्ता देशहरू जो अलिकति लकडाउन खुकुलो बनाए, जापानमा त खास लकडाउन थिएन, मतलब सरकारले समस्या बढिसक्यो, सरकारले आह्वान गरेपछि नागरिकले मानिस लकडाउन गर्नै पर्दो रहेछ, मानिदिएपछि परेन नि त नागरिकले लकडाउन भन्नै परेन। त पुलिसलाई लिएर हिँड्नु पर्यो, अझ त पुलिसले पनि त्यो साइकलको चक्का बनाएर फेरि मान्छे समात्ने परिस्थिति बन्यो। तर नागरिकले स्वतन्त्र रूपमा सरकारले आह्वान गर्छ अत्यावश्यक काममा बाहेक बाहिर ननिस्किनु होला भनेपछि निस्केन मान्छे। मास्क अनिवार्यमा प्रयोग गर्नु होला, मास्क प्रयोग गर्यो। त्यो मान्दा त धेरै तपाईँको त्यो मान्दा त हालत त्यस्तो छ त्यहाँ। त्यस कारणले अब फेरि पनि लकडाउनमा जानुपर्ने स्थिति चाहिँ आउन सक्छ। यता कोरोनाको समस्या छ, उता पार्टीको गन्जागोल छ डाक्टर साहब। जस्तै यो यसले गर्दा त विकासका कुराहरू भन्दा पनि पार्टीका मात्रै कुराहरू बाहिर आयो। अहिले काम भइरहेको छ नि भाषामा, अहिले मलाई सुन्नुहुन्छ भने अहिले प्रायोरिटी के हो भन्दा मानव जीवनको रक्षा। एकछिनको लागि तपाईँले स्टप गर्नुपर्छ। यद्यपि विकास पनि यसलाई प्रक्रियामा लाने कुरा आफ्नो अवस्था छ, तर अहिलेको चुरो कुरो के हो भने मानव जीवनको रक्षा हो, त्यसमा सबभन्दा बढी ध्यान केन्द्रित गर्नुपर्छ। रक्षा त भयो कि त्यो एउटा फाटो रक्षा मात्रै भनेर अरू कामहरू पनि त छ नि, जस्तो पैसाको हिसाबले पनि राजस्व उठाइको हिसाबले पनि पैसा उठिरहेछ सरकारको, त अरू पनि काम गर्ने कामहरू पनि त हुन्छ नि। तर अहिले हामीले फोकस गर्नु पनि त्यहाँ त्यो हुने ठाउँमा जस्तै अब कुनै काम सरकारले सोच्नै नपाए जस्तो देखिन्छ। प्रधानमन्त्रीलाई कति बेला अब मिटिङ, कहाँबाट मिटिङ, प्रधानमन्त्रीलाई एउटा अप्ठ्यारो चाहिँ छ। हेर्नुहोस्, अब सबै समय त यही लडाइँमा दिन परेको छ, हमला यही पटक भएको छ। झन् 14बाट यो लकडाउन सुरु भए पछाडि झन् फेरि हमला पनि एक ठाउँबाट हो र, हरेक ठाउँबाट हमला भइरहेछ। त्यसलाई व्यवस्थापन गर्न, त्यसको बारेमा आफ्नो पोजिसन क्लियर गर्नलाई प्रधानमन्त्रीको समय त मलाई 70% त्यसैले खाइरहेछ। त्यो भएर मैले के आग्रह गरेको भने पार्टीका सिनियर नेताहरूलाई युद्ध विराम गर्नु नि त, मक्सिरपछि छलफल गर्नु नि त, कम्ती यो बेला काम गर्न दिनु भन्ने खालको आग्रह गर्नु। सिनियर मात्रै होइन कि, तर अब भनौँ न केन्द्रीय कमिटीले पनि अब 152 जनाले गएर ल 25 जना भन्दा बढी भेला नहुँ भनेको छ। विशेष परिस्थितिमा बाहिर नगर्ने केन्द्रीय कमिटी 5 जना बैठक कहाँ राख्नुहुन्छ? काठमाडौँ जनताले बैठक राख्न दिन्छन्? पहिला बैठक ठाउँ खोज्नुहोस् कहाँ हो? तपाईँलाई काठमाडौँका मान्छेले यत्रो सङ्क्रमित भयो, अहिले तपाईँको त्यहाँ मतलब स्थिति क्रिटिकल बन्दैछ। थानकोटमा के भन्छ त्यो नागरुङमा के अरे पिसिआर मेसिन राख्नुपर्ने बेला छ। अनि तपाईँको देशभरि कोरोना सङ्क्रमण फैलिएर हरेक कतिपय जिल्ला चाहिँ तपाईँको एकदम हट स्पट बनिरहेका छन्, रेड जोन। अनि त्यहाँबाट प्रति हजुरले भन्न खोजेको क्या, जस्तै नेता माथिका मात्रै रहनेछ कि, तर तपाईँको केन्द्रीय कमिटीमा बस्ने मान्छेको पनि सोचै त्यो छ क्या। 500 जना केन्द्रीय कमिटीको बैठक काठमाडौँमा चाहिँ कुन ठाउँमा राख्नुहुन्छ? अब यसले व्यवस्थापन अन्तर्गत गएर महाधिवेशनमै गरियो, नत्र यो झिकझ्याक भइरहेको छ। यसको त अन्तिम सोलुसन महाधिवेशन, यो झिकझ्याक चाहिँ भइराखेको हुन्छ। यो नभए त तपाईँ सधैँ रह्यो, तपाईँ 3 महिना फेरि मिलाउनुहुन्छ, यताबाट सिन्नुहुन्छ, फेरि उताबाट उद्रिन्छ, सिउनुहुन्छ, उताबाट उद्रिन्छ, यही त हुन्छ। 3 महिना मिलाउनु होला, फेरि 3 महिनापछि चित्त फाटेर रहिदिने त।
अनि चित्त फाट्यो भनेपछि फेरि हल्ला सुरु भयो नि त। अनि फेरि त्यही जाने, सधैँ पार्टीको कामै त्यो आन्तरिक विवाद मात्रै मिलाउने हो, अरू केही काम छैन। आज युवाहरू कति निराश छन्, आज अखिलका विद्यार्थीहरू कति निराश छन्, महिलाहरू कति निराश हुनुहुन्छ। हिजो प्रशिक्षणहरू चल्थे, पार्टीका गतिविधिहरू चल्थे, आज सबै ठप्प, केही छैन। अनि यो समय कति राख्नुहुन्छ? अबको देश जनताले अबको चुनावमा देखाइदिन्छ। अनि 8 लाख सङ्गठन सदस्य भनिएको छ, सबै सङ्गठन सदस्यलाई हामीले जिम्मेवारी दिन सकिएको छ? कम्युनिस्ट पार्टीको विधानभित्र सङ्गठन सदस्य स्वाभाविक रूपमा सङ्गठनमा जिम्मेवारी वहन गर्न पाउनुहुन्छ, त्यो सुअधिकारको कुरा। तर आज सबै मान्छेहरूको अवस्था कस्तो पुऱ्याइएको छ? भोलिको नेतृत्व विकासका हाम्रा प्रक्रियालाई कसरी अवरुद्ध गरिएको छ? यता हाम्रो बहस हुनुपर्छ। यी सबैको बहस गर्ने भनेको के हो भने महादेव छ। अब हजुर प्रतिनिधि सभाको सदस्य के छ त, कस्तो रहेछ? माथि जानुभयो, तपाईँले सोचे जस्तो रहेछ कि रहेनछ, कस्तो रहेछ? अब ठ्याक्क भन्दा सिस्टममा त मैले तपाईँ सिस्टममा बसेर आउनु भएको, सिस्टममा जापान बसेर यता तपाईँ आउनु कहिले भएको। काहीँ वास्तवमा भन्नुहुन्छ भने यस्तो दिक्क पनि लाग्छ। सिस्टम त हामीले बसाल्नै सकेका छैन। यो तरिकाले त मलाई लाग्छ हामीले त्यो जुन बाटो हामीले पिच गरौँला, त्यो कुनै ठुलो कुरो भएन। या तपाईँको विमानस्थलहरू थपौँला या हस्पिटलमा केही सुधार गरौँला, त्यो एउटै बाटो। तर हामी मुलुकमा जुन रोजगारी सृजना गरेर मुलुकमा आमूल परिवर्तन लिएर जान्छौँ र हाम्रो ओल्किङ कल्चर भन्छ नि, काम गर्ने तौर तरिका व्यापक बदल्छौँ भन्ने जुन हाम्रो सोचाइ थियो, खास गरेर मेरो, त्यो त मैले धेरै गरिदिएँ। त्यो समस्या कहाँ तपाईँ रहेछ? सिम्पल भन्नुहोस् न, म धेरै पटक बोले, कतिपटक बोल्नु होइन, बोल्ने मात्रै बोले जस्तो पनि हुन्छ यस्तो कुरा भन्दा। सिंहदरबारभित्र अहिले पनि अधिकांश कर्मचारीको काम भनेको कार्यालयसम्म युट्युब र फेसबुक खोल्ने हो। आफ्नो पर्सनल अस्तिबाट बल्ल बन्द गरेँ मैले धेरै पटक भने अब यो बन्द गर्न सकिन्छ। सिंहदरबारभित्र कार्यालयमा काम गर्ने कर्मचारीले अफिसको फेसबुक बाहेक पर्सनल फेसबुक, पर्सनल इमेल लगइन गर्नु नपाओस्। त्यो हामीले सिस्टम बनाउन सक्छौँ। त्यति त हामीले गर्न सक्ने काम हो। त्यसैमा हामी किन अल्झिरहेको छौँ? अनि त्यहाँ म त मन्त्रालय जान्छु, यसो देख्छु पुरा ऊ कि युट्युबमा छ कि फेसबुकमा छ, हामीले उल्टो गरेर हजुर नमस्कार गर्ने कुरो कुनै ठुलो कुरो भने जसले गर्दा पनि केही फरक पर्दैन, म त्यसमा कुनै पदीय कुराले महत्त्व राख्छ भने ठान्दिनँ। नमस्कार हजुर भनेपछि उहाँ बरु फेसबुकमै हुनुहुन्छ, अनि बल्ल यसरी हेर्नुहुन्छ, अनि यो कामले आएको भनेपछि अनि अब अहिले त त्यो हाम्रो नक्सा भएपछि त्यो लोगो पनि हामीले त्यो नयाँ नआएको निकालेका छौँ। लोगो नभएपछि चिन्दैन। अनि म चाहिँ यस्तो प्रतिनिधि त्यहाँबाट आएको भनेपछि अनि बल्ल उहाँ फेसबुक बन्द गर्न थाल्नुहुन्छ भनेपछि आम जनताको अवस्था कस्तो होला तपाईँ कल्पना गर्नुहोस् त। एउटा जनप्रतिनिधि लोगो नलाइकन मन्त्रालयमा गएर उसले काम गर्यो भने त विचार उसको त हालत यस्तो छ भने आम जनताले सेवा लिने कुरामा कति हालत होला कि। अनि यस्तो कुराहरू हामीले बदल्न चाहिँ अलिक प्रयास गर्नुपर्छ लाग्छ मलाई। त्यो उन्मुख छ कि छैन त रक्षा? त्यो चाहिँ बदल्न पर्छ भन्ने सोच भएका हजुर जस्तै अरू सोच भएका कतिको साथीहरू कतिको भेट्नु होइन, हामीले चाहिँ तपाईँको राष्ट्रियताको सन्दर्भमा यो सरकार पर्फेक्ट मलाई लाग्छ। यतिको आँट, यतिको साहस अरूबाट सम्भव पनि थिएन। यसको लागि एकदम सलाम छ। कतिपय ठुला योजनाहरूमा जुन रफ्तार देखिएको छ यसको लागि पनि सरकारलाई धन्यवाद छ। तर जसरी हामीले सुशासनको मामलामा कठोरताका साथ जानुपर्ने हामी कहीँ कहीँ चुकिरहेका छौँ भन्ने अनुभूति मलाई भएको छ। जुन जुन खालका यस्ता भद्रगोलहरू थिए, यी कुराहरूलाई हामीले सच्याउने कुराहरू, यिनलाई सुधार गर्ने कुराहरू, अलिकति मान्छेलाई काममा डिभोटेड गराउने कुराहरू, अलिकति तपाईँको नातावाद कृपावाद जस्ता जुन कुराहरूले संस्थाहरूलाई इफेक्टिभली फङ्सन गराउन अथवा प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नका लागि समस्या छ, ती कुराहरू, राइट म्यान राइट प्लेस भने जस्तो उचित व्यक्तिलाई उचित जिम्मेवारी दिने कुराहरू, यस्ता कुराहरूमा हाम्रो ध्यान अलिकति गएको छ जस्तो लागेन मलाई। सबैभन्दा प्रणालीमै समस्या छ। एकदम समस्या छ। बाहिर आएर भनेर मात्र के होइन, त्यो प्रणालीलाई चाहिँ सुधार्न पर्ने, व्यापक सुधार गर्न पर्ने छ। एकदम छ। त्यो सल्लाह सरकारले सल्लाह दिएको छैन, तपाईँले त्यो सल्लाह दिनुहुन्न तपाईँहरूले? अनि यस्तो सरकारले सल्लाह अब यस्तो छ, हामी पनि कस्तो अवस्थामा छौँ भने सरकारले सल्लाह माग्दा दिने हो या तपाईँ सञ्जालबाट दिने, सँगसँगै बोलेर रेकर्ड गराउने हो। अरू त सल्लाह दिने के विधि हुन्छन् र? प्रधानमन्त्रीको टिमले चाहिँ यो कुरा बुझ्नुपर्छ। त्यो टिमसँग हजुरको नेटवर्क छैन? तपाईँ भन्नु छ, नेटवर्क त नहुने कुरा भएन, चिन्जान हुने कुरा, नेटवर्क हुने कुरा भएन। अब मैले आफ्नो कुरा यो भएस ठुलो परिवर्तन पनि गर्न परेन हजुरले भने चाहिँ सिंहदरबारको त्यसमा त सम्बन्धित मन्त्रीले गरिदिनु पर्यो क्या। आज भौतिक पूर्वाधार वसन्त नेमाङ आउँदा परिवर्तन हुन्छ भने अर्को मन्त्रीले अर्को मन्त्रालय परिवर्तन गरेर देखाइदिए हुँदैन? आफूले जहाँ जिम्मेवारी पाउँछ त्यहाँ परिवर्तन गर्ने हो क्या। अनि सबै केपिओले आएर परिवर्तन गरिदिनु पर्छ भन्ने हो र? यहाँको वार्डको व्यवस्थापन पनि केपिओले गरिदिनु पर्ने या कुनै गाउँपालिकाको काम पनि केपिओले हेरिदिनु पर्ने भन्ने हुन्छ यो सिस्टममा, लोकतन्त्रमा? त्यही भएर त तत्तर खालका परिभाषित जिम्मेवारी छन्। अनि त्यो परिभाषित जिम्मेवारीभित्र रहेको मान्छेले त्यो परिभाषाभित्र इमान्दारपूर्वक काम गर्ने चेन्ज त हुँदो रहेछ त। किन आज वसन्त नेवाङलाई प्रशंसा गरिरहेछन् मान्छेहरू? त्यत्रो जटिल काम त्यो गरेकै छ नि त, मेहनत त मेहनत गर्दा हुँदो रहेछ। त समस्या त्यही आउँदो रहेछ कि त कोटा भन्नुभयो नि हिजो जब त अब यो टाउको मिलाउने हुँदो रहेछ नि, मिलाउँदा तेरा मेरा मान्छे भनेर, अनि हाम्रा मान्छे राम्रा भन्दा हाम्रा मान्छे पर्दा राम्रा मान्छे त तपाईँ धेरै ओझेलमा छन् नि। राम्रा मान्छे ओझेलमा, हाम्रा मान्छे अगाडि जाँदा बित्तिकै समस्या छ। त्यो जहिलेसम्म रहन्छ त्यसम्म समस्या हुन्छ जस्तो लाग्छ। त्यो देश बदल्ने ताल सोच्नुपर्छ।
जो देश बदल्ने कमिटमेन्ट गर्ने नेताहरूले त सोच्नु पऱ्यो नि त। अब त भनौँ न, अब महाधिवेशन आउँदैछ, कार्यकर्ताले पनि त्यस्तै मान्छेहरूलाई माथि लैदिन पर्यो। अब महाधिवेशन कसरी हुन्छ भन्ने छ, सहमति भनेर लिस्ट राख्ने महाधिवेशन पो हो के थाहा हुन्छ र। हिजोको जस्तो नेकपा एमाले जस्तो प्रतिस्पर्धा आउने महाधिवेशन खोजे हामीले, मलाई लाग्छ त्यहाँ पुग्छै पुग्दैन। त्यही त, दुईजना मिले सकिने छ। हामीले जुन तपाईँको नेकपा एमाले जुन साबिकको एमाले जुन खालको पोलिटिकल कल्चर डेभलप गरेर आयो नि, त्यो पोलिटिकल कल्चर अरू पार्टीले डेभलप गर्न धेरै समय लाग्छ। तर हामी त्यो पोलिटिकल कल्चरमा फर्किन्नौँ कि भन्ने चिन्ता छ। फर्किएनौँ भने हामीलाई पनि बर्बादी हुन्छ। यो धार भुत्ती हुन्छ कि भन्ने डर छ। तपाईँ कल्पना गर्नुहोस्, अब म ठ्याक्कै त्यो दलिल पेश गर्दिनँ, तर यति व्यवस्थित पार्टी थियो, वार्डबाट निर्वाचित भएर वार्ड कमिटीमा समेत हामी निर्वाचन मार्फत आउँथ्यौँ, चुनाव जित्नेले चलाउनुहुन्थ्यो, हाल्ने सहयोग गर्नुहुन्थ्यो। कति हारितापूर्वक थियो तपाईँलाई थाहा छ। बागलुङ जिल्लामा चाहिँ हामी निर्वाचनै गरे हो, प्यानल जस्तै बनाएरै गरेको, हर ठाउँमा महाधिवेशन हामीले निर्वाचन गरेको। तर यति व्यवस्थित ढङ्गले हामीहरू गएका थियौँ। हाम्रा अभिलेखहरू, हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू, सबै कुराहरू गएका थियौँ। हामीले पार्टी एकता गऱ्यौँ, त्यो ऐतिहासिक आवश्यकता थियो, गऱ्यौँ। अब यसको बारेमा हामी पछाडि फर्किने स्थिति छैनौँ। अब अगाडि बढ्दा पनि हामीले त्यो हिजोको साङ्गठनिक कल्चरलाई, सबै नेकपा एमालेको नेकपा एमाले भन्दा फरक के भयो भन्ने पनि प्रश्न उठ्न सक्छ। तर त्यो साङ्गठनिक कल्चरलाई हामीले बोक्छौँ कि बोक्दैनौँ? यदि बोकेनौँ भने मलाई लाग्छ हामी धेरै, हाम्रो भविष्यको यात्रा धेरै मतलब अगाडि छ जस्तो लाग्दैन। ठिक छ डाक्टर साहब, अर्को कुरा अब के छ है, सुन्नमा के आएछ भने अब यसपालिको बजेटमा विशेष गरी पर्वतको नेटवर्क अलि बढी भयो, पर्वतमा अलि बढी बजेट पर्यो, तपाईँहरूको नेटवर्क पुग्न सकेन, बागलुङमा अलिक कम भयो भन्नेमा आयो। के हो, साँच्चै हो? म त यो समग्र विकासको मोडलको बारेमा फरक मत राख्ने मान्छे हुँ। यो चिर्केट टाइपको मोडल भन्छु मैले, पहुँचका आधारमा बजेट लाने विकासे मोडल। यसले तपाईँको, मलाई गजब लाग्छ, हाम्रा नेताहरू देश बनाउने, समृद्ध बनाउँछु भन्नुहुन्छ, तर आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित हुनुहुन्छ। अब कति समृद्धि हासिल होला? चितवनमा समृद्धि आएर बागलुङमा समृद्धि आउँछ भने त बेग्लै कुरा हो, या झापामा समृद्धि आएर पर्वतमा समृद्धि आउँछ, या पर्वतमा समृद्धि म्याग्दी समृद्धि आउँछ भने तर्क राख्नु त बेग्लै कुरा। तर तपाईँले भनेको एउटा कुरा सत्य छ, जहाँ पहुँच त्यहाँ बजेट बढी छ, जहाँ पहुँच छैन त्यहाँ धेरै लडाइँ लड्नुपर्छ। त्यो लडाइँ लडिराखेकै छौँ र यो मोडल रहँदासम्म त्यो लडाइँमा लडिराख्नै पर्ने स्थिति देखिन्छ। के पर्यो त ठ्याक्क बागलुङमा तपाईँहरू लडेर पारेको के त? अनि बागलुङको समग्रतामा हेर्दाखेरि बजेटको हिसाब नराम्रो त होइन। हामीसँग जस्तै 10-12 सडकहरू छन्, ती सडकहरूमा निरन्तर रूपमा पैसा छ। पहिला अलिक कम थियो, अहिले त 10 करोड चाहिँ अघिल्लो काम पनि आएको छ। अहिले एक निर्वाचित एक सडक भनेर हाम्रो बागलुङ बजारदेखि सिगाना, चापाखर्का, गाजाको दौपरेङ, शान्तिपुर 45 करोड प्रस्ताव भएको छ। त्यो बहुउद्देश्य रूपमा लाने हिसाबले अब चालु खालका योजनाहरू त आएकै छन्। त्यस प्लस अब खानेपानीदेखि सिँचाइका योजनाहरू छन्। त्यस्तो बागलुङ एकदमै भने जस्तै साह्रै नै कठिन अवस्थामा त होइन, हाम्रा प्रयासहरू थिए र केही आएको छ। तर मलाई लाग्छ यो समग्र विकासको प्रक्रियासँग मेरो त असहमति छ। मैले यसलाई चिर्केट टाइपको मोडलको विकास भन्छु, जहाँ तपाईँको म सूर्य पाठकले जे लेखेर दिन्छु त्यहीले विकास भन्नु। यस्तो पनि हुन्छ। हिजो बरु कति व्यवस्थित थियो भने त हिजो इलाका गोष्ठी हुन्थ्यो, तलबाट विकासका योजनाहरू फाइलिङ गरेर आउँथ्यो, त्यसपछि जिल्ला विकास समिति हुन्थ्यो, त्यसले माथि पठाउँथ्यो, मन्त्रालयबाट आउँथ्यो। प्रोसेस अलिकति लेन्दी थियो होला, तर सिस्टममा त थियो। अहिले त जहाँ जसले लेख्यो तपाईँको उस्तै पनि चौतारा पैसा हालिदिन्छौँ हामी, उस्तै पनि धारामा पैसा हालिदिन्छौँ, मन्दिरमा पैसा जान्छ, उस्तै पनि मन्दिरमा पैसा हालिदिन्छौँ। अनि हामी पनि अब त्यो त्यही हो, मैले नि भोटको पोलिटिक्स हेर्छौँ, अनि सबैलाई चित्त बुझाउने भने 2-4 लाख रुपियाँ राज्यको पैसा ल्याएर गर्व गर्ने ठाउँ त के रहन्छ? एयरपोर्ट चाहिँ पिच भयो होइन? एयरपोर्ट पिच हुने क्रममा छ। के छ, जहाज आउने सम्भावना के छ? अब त्यो त मैले भन्न सक्दिनँ। बाटो पिच गर्ने काम सरकारको प्रतिनिधि, त्यसमा मेहनत गर्ने काम मेरो हो। त्यहाँको एयरपोर्ट पिच गर्ने काम, मेहनत गर्ने काम मेरो। अब त्यसलाई सञ्चालन गर्ने, त्यसबाट इकोनोमिकल्ली तपाईँको आर्थिक रूपमा बेनिफिट लिन त निजी क्षेत्र पनि सक्रिय भएर लाग्नु पऱ्यो नि। अब सरकारले तपाईँको भटाभट प्लेनले त्यहाँ के अरे मान्छे नआनी, यात्रु नपाए पनि केही पनि सरकारले मान्छे भएर ल्याउनु त होइन। सरकारको काम त पूर्वाधार निर्माण गर्ने हो। यो अर्थव्यवस्थाको मोडलभित्र, किन हामी त लोकतन्त्रभित्र छौँ, खुला बजारको नीतिभित्र छौँ। सरकारले आफ्नो काम गर्छ, त्यहाँ जाने बाटो भयो भने त्यसको दोषको अभियान मैले लिन्छु जिम्मा, त्यो मैले लिनै पर्छ, नैतिक जिम्मा लिनुपर्छ। त्यो एयरपोर्ट पिच गराउन थाल्यो, त्यो पिच भएन, त्यसको मैले नैतिक जिम्मा लिनुपर्छ। अब प्यासेन्जरै नपाउने, यात्रु नआउने, अब भनेर मार्केटिङ गर्न त म कसरी जान सक्छु? कि त म ट्राभल एजेन्सी गरेर बस्नु पऱ्यो? त्यस कारणले मेरो निजी स्तरका साथीलाई आग्रह के छ, यो गोल्डन अपर्च्युनिटी छ। तपाईँहरूकै माग हो, तपाईँहरूले माग गर्नुभएको बारम्बार, तपाईँहरूकै माग मुताबिक हामीले यो काम गर्दैछौँ। बाटोमा पिच हुँदैछ, केही समयमा कालीगण्डी कोटनोन माथिल्लो बाटो पिच हुँदैछ, एयरपोर्ट पिच हुँदैछ, सम्भवतः यो आर्थिक वर्षभित्र सकिन्छ। अब यसलाई कसरी बिजनेस मोडलमा ढाल्ने, कसरी हाम्रो व्यापारी साथीहरू बेनिफिट हुने, कसरी बजारको गतिविधिलाई हामीले चलखेल बनाउने, यस्ता कुराहरूमा साथीले हामीलाई सबैले फिडब्याक दिनुहोस्। सरकारको तर्फबाट गर्न सक्ने अझै पनि हामी काम गर्ने प्रयास गर्छौँ। तर बजार गर्ने, मार्केटिङ गर्ने काम सरकारको भन्नु भने त हामीले गरेको आर्थिक जुन खालको मोडल छ नि, यहाँभित्र त प्रश्न उठाउनु पर्यो। त्यसो भए सबै राज्यलाई जिम्मा दिने अर्थव्यवस्थामा जान तयार हो त निजी क्षेत्र? स्टेट कमान्ड इकोनोमी पोलिसी भन्छ नि, सब राज्य नियन्त्रित गर्ने, त्यहाँ जाने हो त? त्यहाँ जाने होइन होला। हामी त खुला बजार अर्थतन्त्रमा छौँ। त्यस कारणले पूर्वाधार बनाउने काम हाम्रो, बजार खोल्ने काम प्लेन ल्याउने नल्याउने स्थानीय तह र
भनौँ अनि त्यसमा भने अझै पनि हामी सपोर्ट गर्न सक्छौँ, अझै पनि पूर्वाधार थप्ने कुरा पऱ्यो राज्यले थप्न सक्छ। तर राज्य आफैले मार्केटिङ गरेर टिकट बेच्न त कहाँ हिँड्न सक्छ? ट्राभल एजेन्सी गरेर त बस्दैन राज्य, त होटल खोलेर त राज्य बस्दैन। जे वार्ता गर्नुभएको थियो चुनावको बेला, अब आधा धन्ने समय त सकिसक्यो है, हजुर के छ पुगे अलिअलि पुऱ्याउनु भएको छ जनता? होइन, म चाहिँ एउटा अहिले त सुखी नेपाली समृद्ध नेपाल भन्ने त्यही समस्या त्यो एउटा पाटो हो। म चाहिँ एउटा प्लान अलिक योजनाबद्ध विकासको मैले रुचि राखेर नि मैले गर्न खोजेको अहिले काम के हो भने बागलुङ बजारलाई केन्द्रभाग मानेर बागलुङ बजारदेखि यो गाउँपालिका नगरपालिका सबै भागमा केन्द्रभागमा जाने सडक कालोपत्री गर्ने भन्ने त्यो अभियान प्रारम्भ भएको छ। म त्यो सक्छु भन्ने लागेको छ। अर्को अस्पताल सुधार गर्ने कुरा थियो, क्याम्पसमा सुधार गर्ने कुराहरू थिए, अरू गाउँ गाउँमा आएकै समस्याहरू थिए, तिनको बारेमा हामी चिन्तित छौँ। अब अलिकति केही साथीहरूले मलाई एउटा कुरा भन्न सक्नुहुन्छ, तपाईँ त निर्वाचनको बेलामा त बिउको सुन्तला कहाँ टोकियो पुऱ्याउनु कुरा गर्नु, केही साथी लेख्नुहुन्छ फेसबुकमा, उहाँलाई मलाई केही छैन। यो बाटो हामीलाई एकदम हैरानी पारेको छ। यो पनि वास्तवमा अस्ति भर्खरै पनि मन्त्रीसँग कुरा भएको छ र मन्त्रीजी अलि एक्सन ओरिएन्टेड भएको कारणले अहिले अलिकति काम गर्ने मन्त्री भएको कारणले म अलि आशावादी हुन्छु। यो बाटो बन्दा बित्तिकै यो समस्याहरूका जुन खालका समस्या छन् हाम्रो, यो बाटो खास गरिकन यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। र कालीगण्डे कोरिडोर जुन छ, अब यो उता गुल्बीखण्ड त पिचको काम प्रारम्भ भइसक्यो, त पहिले अलि हस्तान्तरण भएको थियो। मालडुङ्गादेखि एयरपोर्टसम्म पहिलो खण्ड जुन 8 किलोमिटर छ, 9 किलोमिटर, अब यसलाई पनि हामी यो वर्ष डिपिआर गराएर अघिल्लो वर्ष डिपिआर गर्ने कुरा थियो, तर अब कोरोना भाइरसको कारणले अलिकति अप्ठ्यारो भयो। अहिले चाहिँ अब डिपिआर बनाएर हामी यसलाई अगाडि बढाउँछौँ। योजनाबद्ध विकासकै चरणमा हामी प्रवेश गरेका छौँ। अब कति कुरा बोलिएको सबै पुग्छन् पुग्दैन त जनताले जज गर्नु, त्यसमा जनताले छाड दिनुपर्छ। मैले यो गरेँ यो गरिनँ भनेर यहाँ तपाईँको टेलिभिजनमा मैले यो गरेँ भने फ्रेसी लगाए पनि त्यो अनुभूति भयो भने त मान्छेले के बुझ्छ? तर विकास भनेको अनुभूति हो, उसको जीवनमा परिवर्तन हो। त्यस कारणले त्यो परिवर्तन गर्नुभयो, यो मान्छेलाई पठाएर ठिकै गरेछ 5 वर्ष यति काम गर भन्नु होला। अब परिवर्तन भएन भने अर्कोबाट बढिदिनु जुन जो यानी खाने थियो यो पनि यस्तै रहेछ भन्नु होला। यसमा त कुन ठुलो कुरो भयो र? तर मेरो चाहिँ इमान्दारितापूर्वक यी काम गर्नुपर्छ भन्ने धेरै मेरो सोचाइ छ र म त्यसमा निरन्तर रूपमा मेहनत गरिराखेको छु। अन्त्यमा हामीले हेरेर बस्ने दर्शकलाई के भन्न छ? मेरो खास गरिकन यो बेलामा मैले एउटै कुरा आग्रह गर्न चाहन्छु, कोरोना भाइरस कोभिड-19 को उच्च जोखिममा हामी छौँ। यति बेला दुईटा काम हामीले गरौँ, मास्क अनिवार्य प्रयोग गरौँ, बेला बेलामा हात चाहिँ धौँ, र यसमा अरूलाई आलोचना गर्ने भन्दा पनि आफू सतर्क हुने कुरा महत्त्वपूर्ण रहेछ। अन्तर्राष्ट्रिय अनुभवले पनि यही कुरा बताउँछ। अनावश्यक हिसाबले भिडभाड नगर्नु। जस्तै मैले हिजो हेरेँ पुल, त्यो पुल मलाई पनि सर्र गरेर हेर्न मन थियो, म त झन् त्यसमा मेहनत गरेँ मान्छे, तर पनि मैले के ठाने भने यो बेला त्यस्तो बेला होइन। यो बेला हामी जतिसक्दो सतर्क बन्ने बेला हो। यसमा चाहिँ अलिकति विशेष ध्यान जाओस्। फेरि पनि सबैजनाको म सुस्वास्थ्य र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। अवसर दिनुभयो तपाईँलाई धन्यवाद छ। यस्तो हुन्थ्यो समय समाजको लागि धन्यवाद। धेरै धन्यवाद छ। हजुर दर्शक भन्दा आजको यो श्रृङ्खलामा हामीले सङ्घीय सांसद माननीय डाक्टर सूर्य पाठकसँग समसामयिक र राजनीतिक अलिक कुरासँग पनि जोडेका थियौँ। अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।